मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने भएन भने त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ, संसदीय समितिहरूमा बोलाउनु पऱ्यो, एकैपटक मान्छेलाई थुनेर ढामडुप गरेर कहीँ बोल्ने नदिने केही गर्नु, सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो, मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महानिरीक्षक कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो एक पटक छेकियो, बोल्न स्पष्टीकरण दिन आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र यस संसदीय अभ्यास यो हो र हामीले अभ्यास हामीले वर्षौँदेखि अनुभव गरेको र हामीले स्थापित गर्न खोजेको कुरा यो हो र होइन, कहीँ कहीँ कतै आधार नभएको हुनाले हामी स्पष्ट छौँ। त्यसपछि प्रथम प्रमुख प्रतिपक्षले अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ। सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको, त्यो एकदमै सकारात्मक छलफल छ, त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिककरण गर्नु भनेको थियो, त्यसले त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन, अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कूटनीतिक र राजनीतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ, त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भन्नुहोला। हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ, त्यसमा समय लागिरहँदा त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ, त्यस कारणले हाम्रो प्राथमिकता यो हो। व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाऊ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर संसद अवरुद्ध गरोस् न, जसरी हामीले मिटर ब्याजीको चाहिँ यो विधेयकमा यो चिज अध्यादेश पास भएन भने संसद चल्दैन भनेर हामीले अडान लिएका थियौँ, त्यो अडान नेपाली कङ्ग्रेसले लियोस् न कि एउटा मान्छेमा लक्षित नगरोस्। नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो, उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्, देशका तमाम समस्याहरू छन् तिनलाई समावेश गर्छ समाधान गर्नुको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ, म